बाढी पहिरो पीडितका लागि विशेष प्याकेजको घोषणा गर्न प्रधानमन्त्री देउबाको आश्वासन। विपत्तिमा पूर्वाधारभन्दा राहतलाई प्राथमिकता दिने निर्देशन। सत्तारूढ गठबन्धनले देशलाई अस्थिरतातर्फ धकेल्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप। पार्टीभित्र उन्नत स्तरको एकता रहेको दावी। बाढी पहिरोले सडक अवरुद्ध बनाउँदा लामो दूरीको यात्रा कष्टकर बन्दै। यात्रुले आकाशे पुल प्रयोग नगर्दा दुर्घटनाको जोखिम बढ्दै। वनमा आगो लगाएको अभियोगमा सिरियामा 24 जनालाई मृत्युदण्ड, 11 जनालाई कठोर श्रमसहितको आजीवन कारावास। र आइसिसी T20 विश्वकप क्रिकेटमा भारत र पाकिस्तान बीचको भिडन्त आज। बङ्गलादेश र श्रीलङ्का बीचको खेल पनि आजै हुने। नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो तथा डुबान पीडितका लागि विशेष प्याकेजको घोषणा गर्ने बताउनु भएको छ। आज प्रदेश 1 को बाढी पहिरोग्रस्त क्षेत्रको अवलोकनका क्रममा इटहरी पुग्नुभएका प्रधानमन्त्री देउवाले किसानहरूको बाली नष्ट भएको उल्लेख गर्दै विशेष राहत प्याकेजको घोषणा गर्ने बताउनु भएको हो। उहाँले बेमौसमी वर्षाका कारण देशभर आएको अप्रिल वर्षापछिको बाढी र पहिरोले ठूलो क्षति गरेको बताउनुभयो। प्रधानमन्त्री देउवाले खेतमा पाकेर घर भित्राउने बेला भएको धान बालीमा वर्षा र बाढी पहिरोले धेरै क्षति गरेको भन्दै सबैभन्दा पहिला घाँस बास र किसानहरूको पीडामा मलहम लगाउने काम सरकारले गर्ने बताउनुभयो। नेपालमा धेरै ठुलो क्षति भएको छ, तर जो हामीले प्रत्यक्ष रूपमा हामीले जो हेरेका छौँ विकासका पछि हुँदै गर्दा अहिलेको लागि मानिसको जीवन बचाउनु, उद्धार गर्नु र चाहिँ उनीहरूको चाहिँ फेरि बस्ने बस्ती बसोबासको व्यवस्था गर्नु अहिले हाम्रो आवश्यक हो। अहिले जहाँ पनि धानहरू उहिएको छ, काटेर पहिला धानहरू धेरै नोक्सान भएको छ। सबैभन्दा बढी नोक्सान त छ धानहरू कृषकको लागि खानेलाई नै छैन। गरियो धानहरू कुहिएको छ। यसरी चाहिँ एउटा धेरै ठुलो रिलिफ प्याकेज बनाएर चाहिँ हामीले अहिले नेपालमा यस्तो चाहिँ दुर्भाग्यपूर्ण स्थिति आएको छ। उसको लागि हामी अवश्य नै काठमाडौँ जान साथै हामी केही न केही उहाँलाई रिलिफ दिने व्यवस्था गर्नेछु भन्ने विश्वास गर्न चाहन्छु। त्यसैले अहिले मैले उनीहरू धेरै आशा गर्न सके धेरै गरौँ न, तर अहिले भएको सार्वजनिक स्रोत र विदेशबाट स्वदेशबाट सबैसँग मागेर भए पनि हामीहरू यसलाई चाहिँ हामी गर्ने विश्वास। प्रधानमन्त्री देउवाले बाढी पहिरो पीडितको उद्धार तथा राहत कार्यमा जुट्ने काम गरेकोमा सुरक्षाकर्मीहरूको प्रशंसा गर्नुभयो। सुरक्षा प्रमुख सहित स्थानीय निकायका प्रमुखहरूलाई निर्देशन दिँदै प्रधानमन्त्री देउवाले विपत्तिमा पूर्वाधार विकास भन्दा पनि मानवीय क्षति रोक्नु र राहतका कार्यलाई प्राथमिकता दिनु प्रमुख आवश्यक भएको बताउनु भएको छ। सरकारले बाढी पहिरो र डुबानबाट प्रभावित महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई छुट्टै राहत दिने विषयमा छलफल सुरु गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आफ्नो मन्त्रालयसँग प्रत्यक्ष सरोकार राख्ने बाढी पहिरो डुबान लगायतका विपदमा परेकाहरूलाई राहत दिने विषयमा छलफल सुरु गरिएको बताउनु भएको हो। उहाँले त्यसका लागि स्थानीय सरकारसँग तथ्याङ्क लिएर मन्त्रालयसँग सरोकार राख्ने महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायतलाई के गर्ने सकिन्छ भन्ने विषयमा ठोस निर्णय लिने जानकारी समेत दिनुभयो। प्रकोपमा यो मात्रै नभइकन हरेक प्रकोपमा महिला, बालबालिका बढी मात्रामा प्रभावित हुन्छन्। कोभिडकै किन नभने कोभिडमा नि महिला, बालबालिका बढी प्रभावित भए। अहिले बाढी पहिरो हरेक भूकम्प जेमा पनि र अहिले पनि महिला, बालबालिकाहरू धेरै प्रभावित भएका छन्। तर अब सरकारले गर्दा समग्रमा गर्ने स्पेसिफिक होइन, समग्रमा गर्दछ। र जहाँसम्म हाम्रो मन्त्रालयको सरकारको कुरा छ, अब त्यसको सत्य तथ्य कति छन् त, कति महिलाहरू प्रभावित भए, कति बालबालिकाहरू प्रभावित भए
भन्ने कुरो हामी बल्ल बल्ल म छिरेको धेरै दिन पनि भएको छैन, अहिले पनि हामी त्यही छलफल गर्दै थियौँ, यो छलफल गर्दै थियौँ मन्त्रालयको, त्यो केही सकिन्छ कि त्यसमा। मन्त्री रेग्मीले सरकारले स्थलगत अवलोकन गरेर बाढी पहिरो डुबान प्रभावितहरूलाई राहत दिने तयारी गरेको र त्यसका लागि प्रधानमन्त्री आफै स्थलगत अवलोकनमा जाने काम गरिरहनु भएको स्मरण गराउनुभयो। उहाँले विपदमा परेका नागरिकहरूलाई तत्काल राहतको व्यवस्था गर्न काममा ढिलाइ नगर्न स्थानीय सरकारहरूलाई आग्रह समेत गर्नुभयो। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो प्रभावित कर्णाली प्रदेशको स्थलगत अवलोकन नगरेकोमा आपत्ति जनाएका छन्। सांसद महतले आफूले आग्रह गर्दा पनि प्रधानमन्त्री देउवा र अर्थमन्त्री जनार्दन शर्मा सुदूरपश्चिम प्रदेश पुगेर पनि नजिकैको कर्णाली प्रदेश नपुगेकोमा आक्रोश व्यक्त गरे। एक रिपोर्ट। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले आफूले आग्रह गर्दा पनि प्रधानमन्त्री देउवा र अर्थमन्त्री जनार्दन शर्मा सुदूरपश्चिम प्रदेश पुगेर पनि नजिकैको कर्णाली प्रदेश नपुगेकोमा आक्रोश समेत व्यक्त गरे। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै उनले कर्णाली प्रदेशमा बाढी पहिरोका कारण ठूलो अन्नबाली नष्ट हुँदा स्थलगत अवलोकनका लागि नजाने प्रधानमन्त्री सुदूरपश्चिम प्रदेश भने आफ्नो निर्वाचन क्षेत्र भएर गएको गम्भीर आरोप लगाए। सांसद महतले कर्णाली प्रदेशका पनि मान्छे हुन्न भन्ने कुराको हेक्का राख्न प्रधानमन्त्री देउवालाई चेतावनी समेत दिए। भयो पश्चिममा प्रधानमन्त्री पुग्नुभयो, आफ्नो क्षेत्र भएर हो कि अथवा आफ्नो पार्टीले बोलाएर हो कि, कर्णाली त मान्छे होइन, कर्णालीमा जानै पर्दैन क्या। कर्णालीमा कस्तो अवस्थाहरू छ, त्यहाँ कति खाद्यान्न नष्ट भयो, त्यहाँ बाटोघाटो कति नष्ट भयो, त्यहाँ स्कुल कति नष्ट भयो, त्यहाँ पनि मान्छे बस्छन्, त्यहाँ पनि विद्यालय छन्, त्यहाँ पनि विद्यालय बगाएको छ, त्यहाँ धान खेती यति चौपट भएको छ, त्यहाँ अब उयो छैन, त्यहाँ मार्च धानको बिउ पाइन अब गाह्रो भइसक्यो, त्यहाँ पनि मान्छे बस्छ। मैले त्यहाँ प्रधानमन्त्रीज्यूलाई अर्थमन्त्रीज्यूलाई भने मैले त्यहाँ उहाँले काठमाडौँ आए सल्लाह उहाँले, अब त्यहाँबाट एकचोटि यसो गएर सान्त्वना दिएर आए पनि हुन्थ्यो नि। अब कर्णालीमा मान्छे बस्दैनन्, कर्णालीमा जनतै बस्दैनन् क्या, खालि पश्चिममा मात्र प्रधानमन्त्री जहाँ छ वहीँ मान्छे बस्छन्, त्यही मात्र दुःख पीडा हो, अरू पीडा छैन। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद गणेश कुमार पहाडीले बाढी पहिरोबाट अवरुद्ध सडक तत्काल सुचारू गराउन सरकारसँग माग गरे। उनले मनाङ, बाजुरा र बझाङ जिल्लाको यातायात ठप्प भएकाले त्यसलाई तत्काल सुचारू गराउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सचेत गराए। काम पनि भइरहेको छ, म यसको लागि म धन्यवाद दिन चाहन्छु। र मनाङ, बाजुरा र बझाङ खास गरिकन यी तीनटा जिल्लाहरूमा अझै पनि यातायात सञ्चालन हुन सकेको छैन र यसमा चाहिँ अस्थायी रूपमा भए पनि हामीले चाँडोभन्दा चाँडो यातायात सञ्चालन गर्ने र यसपछि स्थायी चाहिँ पूर्वाधार विकासको क्षेत्रमा त अलिकति योजना बनाएर जानुपर्छ। यी तीनटा जिल्लामा चाहिँ चाँडोभन्दा चाँडो यातायात सञ्चालन गर्नुको लागि विशेष ध्यान दिएर अगाडि बढोस् भन्ने म राख्न चाहन्छु। यता सांसदले उठाएको प्रश्नको जवाब दिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले 8-10 दिनभित्र बाढी पहिरोले अवरुद्ध सबै सडकहरू सुचारू गराउने प्रतिबद्धता जनाइन्। उनले अवरुद्ध सडक सुचारू गराउने काममा तीव्रता दिन पनि मातहतका सबै निकायलाई सचेत गराइन्। मन्त्री यादवले जनशक्ति र स्रोत साधनको अभावमा सरकारले अवरुद्ध सडक खुलाउनका लागि सोचे जस्तो गरेर काम गर्न नसकेको यथार्थ बुझिदिन समिति समक्ष आग्रह गरिन्। द्रुत गतिमा काम हुनुपर्छ। यो कछवाको चालमा काम हुँदाखेरि सधैँ यही आज मान्य हुनुहुन्छ, भोलि अर्को मान्य आएर यही कुरा, अर्को मन्त्री आएर यही कुरा गर्दाखेरि कम्तीमा जुन मन्त्री आए पनि हाम्रो जुन सिस्टममा देश चल्ने हो, देश चल्दाखेरि उहाँले विगतमा गरेको मन्त्रीले के काम गर्यो, फेरि त्यो कामबाट अगाडि कसरी बढ्यो त तरिका त्यो आएको मेरो अगाडिको मन्त्रीले यो गर्यो, यस साल यो मन्त्रीको पालोमा यो योजना अगाडि छ, यसलाई द्रुत गतिमा गराउनु पर्यो भनेर यस्तो गर्यो भने देशको हामी अलि विकास गर्न सक्छौँ जस्तो लाग्छ। त्यसै कारणले एक सप्ताह मलाई पनि अध्ययन गर्न पनि लाग्छ। अहिले अवरोध भएको बाटोहरूमा तुरन्तै के कसरी गर्न सकिन्छ त्यतातिर हाम्रो ध्यान पनि आकर्षण भएकै हो। अलिकति सबै तयारी गर्दाखेरि जस्तो अहिले हेर्यौँ नि त्यो बाटो त अलिकति लाग्छ होला, 8-10 दिन तयारी गर्नदेखि नलाई पनि त्यो पुरै त्यो गइसक्यो।
मन्त्री यादवले अवरुद्ध सडक खुलाउनको लागि छुट्टै संयन्त्रको जरुरी रहेको बताइन्। उनले स्थानीय, प्रदेश र संघीय सरकारले आफ्नो दायित्वको सडक निर्माणमा ढिलाइ गर्न नहुने बताइन्। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। संसदीय समितिले बाढी पहिरो पीडितहरूलाई तत्काल उचित राहतको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले बेमौसमी वर्षाका कारण आएको बाढी पहिरो पीडितहरूलाई तत्काल उचित राहतको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। बाढी पहिरो प्रभावित क्षेत्रमा राहत, उद्धार तथा खोज कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरी पीडितलाई उचित राहतको व्यवस्था गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देश गरिएको समितिकी सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना आर्थिक वर्ष 74-75 मा सम्पन्न गर्ने उद्देश्य रहेकोमा अहिले 78 सम्म आइपुग्दा 14 वर्ष भयो, तर हालसम्म 58% मात्र भौतिक प्रगति सम्पन्न भएको अवस्था छ। आयोजनाले हाल 69-80 मा आयोजना सम्पन्न गर्ने लक्ष्य राखिरहँदा अबको 2 वर्षमा ठेक्का लाग्न बाँकी खण्डहरूको ठेक्का प्रक्रिया पुरा गर्ने र बाँकी कामहरू पुरा गर्ने, राजमार्ग निर्माण गर्न सकिने लक्ष्य राखिएको समयमा सम्भावनाको अध्ययन गरी तोकिएको समयमा सम्पन्न गर्न समयको निर्धारित गर्नको लागि पनि समयको निर्धारित लक्ष्य लिई आयोजनाको काम गर्न अगाडि बढाउन समितिले पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजनाको कार्य प्रगति सन्तोषजनक नरहेको निष्कर्ष निकाल्दै सम्पन्न हुने लक्ष्य तोकी कामलाई तीव्र ढङ्गले अघि बढाउन सरकारलाई निर्देश गरेको छ। 14 वर्ष बितिसक्दा पनि सो आयोजनाको भौतिक प्रगति 58% मात्रै भएकाले त्यसलाई सक्ने लक्ष्य तत्काल तोकी कामलाई छिटो अघि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देशन दिएको पनि समितिले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सामाजिक विभेदलाई रुचाउने तथा उत्पीडन र अत्याचारलाई पुनर्स्थापित गर्ने चाहनेहरूले माओवादीको विरोध गरेको बताएका छन्। सामाजिक विभेदलाई रुचाउने तथा सामन्ती उत्पीडन र अत्याचारलाई पुनर्स्थापित गर्न चाहनेहरूले माओवादी पार्टीको विरोध गरिरहेको उनले बताएका हुन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सामाजिक विभेदलाई रुचाउने तथा सामान्ती उत्पीडन र अत्याचारलाई पुनर्स्थापित गर्न चाहनेहरूले माओवादी पार्टीको विरोध गरिरहेको बताए। माओवादीले दलित, जनजाति, आदिवासी समुदाय र महिलाको हक अधिकारको निमित्त लडेको भन्दै उनले दलित समुदाय आफूलाई अत्याचार गर्नेहरूको पछाडि लागेर हिँड्दा भने आफूलाई नमिठो लाग्ने तर्क गरे। सामाजिक विभेदलाई रुचाउने, सामन्ती उत्पीडन र अत्याचारलाई फेरि पुनर्स्थापित गर्न चाहने, महिलालाई विशेषाधिकार दिने या महिलाको प्रतिनिधित्व, दलित महिलाको प्रतिनिधित्व राज्यका विभिन्न क्षेत्रमा हुनुपर्छ भन्नेहरूलाई सिद्ध्याएपछि हुन्छ के। तर दुर्भाग्य के छ भने जुन वर्ग समुदायको निम्ति भनेर हामी लडाइँ लड्यौँ, अहिले त्यो वर्ग समुदाय पनि जानेर अथवा नजानेर तिनै आफ्नलाई नै अत्याचार गर्नेहरूको पछि पछि लाएर ताली पिट्दै हिँडेको देख्दा मलाई कहिलेकाहीँ बडो नमिठो लाग्छ। हेर्नुहोस्, यो के भयो होला, मान्छे के भएको होला भने जस्तो महसुस हुन्छ। अध्यक्ष दाहालले माओवादी आन्दोलनमा जातीय विभेद हटाउन अन्तर्जातीय विवाह गर्ने क्रम सुरु भएको भए पनि अझै जातीय विभेद कायम रहेकोमा दुःख व्यक्त गरे। उनले रोल्पा रुकुममा अन्तर्जातीय प्रेम गरेका कारण दलित युवा मारिनु आफ्नो लागि पीडाको विषय भएको उल्लेख गरे। जुन पार्टीहरू, जुन नेताहरू, जुन व्यक्तिहरू पुरानै समाजमा 2-4वटा सुधारका कुरा गरेर भोट तान्ने निमित्त राजनीति गर्थे, तिनीहरूलाई त केही फरक परेको छैन। यो दलितहरू दलितै रहिराखुन्, बाहुन छेत्री नै भइराखुन्, माथि नै भइराखुन्, शासन गर्ने अधिकार माथिकालाई मात्र हुन्छ भन्ने ठान्ने पार्टी छन्। तिनीहरूको लागि त केही फरक परेको छैन, बरु राम्रो भएको छ।
तिनीहरू त यो सङ्घीयता उल्ट्याउन चाहेका छन्, यो जातीय विभेदको अन्त्य गर्ने भनेर भएको विद्रोहलाई बदनाम गर्न चाहेका छन्। सबैले मिलेर प्रचण्डलाई अपराधी नै हो भनाउन चाहेका छन्। यसले चाहिँ दलितहरूलाई उठाएर हामीलाई हैरान पार्यो, आदिवासी जनजाति उठाएर महिलालाई 35% रे के रे भनिदिएर। उनले कतिपय जातीय विभेदको अन्त्य गर्ने भनी भएको विद्रोहलाई बदनाम गर्न र संघीयता उल्टाउन चाहेको पनि बताए। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। तोकिएको मितिमा महाधिवेशन हुनेमा आशंका सुरु भएको बेला काङ्ग्रेसभित्र आरोप प्रत्यारोप सुरु भएको छ। संस्थापन समूहले तोकिएको मितिमा महाधिवेशन हुने दावी गरेको भए पनि इतर समूहले भने फेरि महाधिवेशनको मिति हेरफेर गर्न खोजेको भन्दै आलोचना गरेको छ। अमृत राज काफ्लेको रिपोर्ट। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको मिति आगामी मङ्सिरका लागि तय भइसकेको छ। तल्ला तहको अधिवेशन कतिपय जिल्लामा अहिलेसम्म सुरु हुन सकेको छैन। 3 जिल्लाको क्रियाशील सदस्यता विवाद समेत समाधान गर्न नसकेको नेपाली काङ्ग्रेसले 13 जिल्लामा अहिलेसम्म वडा अधिवेशन समेत सुरु गर्न सकेको छैन। 13 जिल्लामा तल्ला तहको अधिवेशन कहिले सुरु हुने भनेर टुङ्गो लगाउन नसकेको काङ्ग्रेसले 21वटा हिमाली जिल्लामा भने जिल्ला तहसम्मको अधिवेशन सकेको छ। अहिले महाधिवेशनको मिति हेरफेर गर्न खोजेको भन्दै सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना सुरु भएको छ। हाम्रो प्रजातान्त्रिक परिपाटीबाट शेरबहादुरजी पनि उठ्न पाउनुहुन्छ, रामचन्द्रजी पनि उठ्न पाउनुहुन्छ, प्रकाशमानजी पनि उठ्न पाउनुहुन्छ, सत्सङ्गजी पनि उठ्न पाउनुहुन्छ, सबै उठ्न पाउनुहुन्छ, हामीले उठ्न पाउनुहुन्छ भन्दछ। तर हामीले के छ भने हाम्रो पक्षबाट अब उहाँहरूबाट मुलुकको रूपान्तरण सक्दैन, अब हामीले नेतृत्व लिनुपर्छ भन्नेमा हामी छौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत महाधिवेशनको मिति 2-4 दिन तलमाथि गर्दा केही फरक नपर्ने बताएका छन्। बाढी पहिरोको क्षतिको अवस्था बुझ्नका लागि पूर्वी पहाड 5 थर पुगेका देउवाले तोकिएको मितिमा महाधिवेशन हुने दाबी भने गरेका छन्। उनले मङ्सिर 9 गतेदेखि सुरु हुने भनिएको महाधिवेशनको मिति केही दिन तलमाथि हुन सक्ने सङ्केत गरेका छन्। आफू महाधिवेशन सार्ने पक्षमा भने नरहेको उनको भनाइ छ। तर संस्थापन पक्षकै केही नेताहरूले भने स्थानीय तहको चुनावपछि मात्रै केन्द्रीय महाधिवेशन हुने बताउन थालेका छन्। संवैधानिक व्यवस्था अनुसार आगामी फागुनमा स्थानीय तहको चुनाव हुनेछ। तर संस्थापन इतरका नेताहरूले भने सभापति देउवाले महाधिवेशनको मिति हेरफेर गर्न खोजेको आरोप लगाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सभापति शेरबहादुर देउवा सहितका नेतृत्वले पार्टीलाई बेथितिमा राखेको आरोप लगाएका छन्। उनले 13औं महाधिवेशनबाट चुनिएका पदाधिकारी र पार्टी सभापतिले नेपाली काङ्ग्रेसलाई बेथितिमा राखेको आरोप लगाएका हुन्। एक रिपोर्ट। आइतबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले 13औं महाधिवेशनबाट चुनिएका पदाधिकारी र पार्टी सभापतिले नेपाली काङ्ग्रेसलाई बेथितिमा राखेको आरोप लगाएका छन्। उनले पार्टी सभापति शेरबहादुर देउवाले नेतृत्वमा कब्जा गर्ने निहित उद्देश्यले अहिले पार्टीलाई नै अस्तव्यस्त पारेको बताउँदै काङ्ग्रेसलाई सबल बनाउन र गुटबन्दीबाट मुक्त गर्नु अहिलेको आवश्यकता भएको बताएका छन्। उनले पार्टी सभापति देउवा काङ्ग्रेसलाई गतिशील बनाउन असक्षम साबित भइसकेको आरोप पनि लगाएका छन्। नेता सिंहले मधेसमा नागरिकता दिन ढिलासुस्ती गरिएको बताउँदै यसलाई समाधान गर्न संविधानको मर्म र ऐन अनुरूप काम गर्नुपर्ने बताएका छन्। उनले नेपाली काङ्ग्रेसको अहिलेसम्मको इतिहास हेर्दा 14औं राष्ट्रिय महाधिवेशन जस्तो किचलो र अस्तव्यस्त कहिले नभएको बताउँदै अझै पनि 2वटा जिल्लामा क्रियाशील सदस्यताको टुङ्गो नलागेको बताएका छन्। चार पटक चाहिँ के छ भन्दाखेरि महाधिवेशनको तिथिमिति तोकिसकेको छ। परिवर्तन हल्का रूपमा चाहिँ गरिरहेको छ। नेताहरूको चाहिँ केन्द्रीय स्तरका नेताहरू त्यसमा पनि विशेष गरेर पार्टी सभापति र पदाधिकारीहरू जो छ 13औं महाधिवेशनबाट चाहिँ निर्वाचित भएकाहरूले यो पार्टीलाई चाहिँ यसरी चाहिँ बेथितिमा राख्न पाइन्छ। यो चाहिँ क्रियाशील सदस्यता, यो खास गरेर चाहिँ के विवादै नभएको कुरालाई यो चाहिँ विधि र नियम अनुसार चाहिँ दिनुपर्ने चाहिँ नदिने र चाहिँ समितिमाथि समिति गठन गर्ने र चाहिँ आफ्नो चाहिँ यो चाहिँ के छ भन्दाखेरि विशेषको चाहिँ पहुँच बढाउनुको लागि यो चाहिँ रिजल्टलाई चाहिँ के हो भन्दाखेरि आफ्नो पक्षमा पार्नुको लागि यो क्रियाशील सदस्यतामा जुन खेलबाड गरिरहेको छ त्यसले चाहिँ काङ्ग्रेसलाई चाहिँ राम्रो गर्दैन। 14औं महाधिवेशन आइरहेको छ। अब चाहिँ के छ भन्दाखेरि उम्मेदवारहरू त थुप्रै हुन्छन्। सम्भावना भनेको त अब सम्भावना त धेरै होला, तर हुनुपर्ने के हो त भन्दाखेरि काङ्ग्रेसको महाधिवेशनको यो चाहिँ जुन मङ्सिर 9 गते महाधिवेशन चाहिँ 14औं महाधिवेशन सुरु चाहिँ हुनु पर्यो।
नेता सिंहले मधेसमा देखिएको नागरिकता सहितको समस्याहरूलाई अविलम्ब सरकारले समाधान गर्नुपर्नेमा जोड दिँदै काङ्ग्रेसको कमजोरीको कारणले कम्युनिस्ट सत्तामा आएको र अहिले पनि काङ्ग्रेसले आफ्नो आचरणमा सुधार गर्नुपर्ने बताएका छन्। पदाधिकारीहरूले महाधिवेशनलाई सामान्य रूपमा लिएर 4 पटक मिति परिवर्तन गरेको भन्दै उनले अब कुनै पनि हालतमा मिति सार्न नदिने दाबी गरेका छन्। आफ्नो स्वार्थ पूरा गर्नकै लागि हुँदै नभएको क्रियाशील सदस्यताको विवाद चर्काइएको नेता सिंहले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले काङ्ग्रेसको महाधिवेशन गर्ने नेतृत्व तहबाट नै आलटाल भएको आरोप लगाउनु भएको छ। नेतृत्वले अधिवेशनका लागि 5 पटक मिति सारिसक्दा पनि क्रियाशील सदस्यको विवाद टुङ्ग्याउन नसकेको बताउनुभयो। कोइरालाले तोकिएको समयमा अधिवेशन नभए नेपाली काङ्ग्रेसको अवस्था झन खराब हुने बताउनुभयो। 13 जिल्लामा त केही भएकै छैन, ओडाकै अधिवेशन भएको छैन, सुरु भएको छैन। 3टा जिल्लामा अहिले पनि क्रियाशीलको छानबिन समितिले, उच्च स्तरीय छानबिन समितिले नाम पनि पठाएको छैन। को क्रियाशील पठायो जति जिल्लामा गएको छ, फेरि उनीहरूलाई डर के छ भने फेरि त्यसमा होमवर्क गरौँ चेन्ज भएर आउँछ कि भन्ने डर छ। त्यसलाई कम्प्युटरको राम्रो काम भनौँ कि खराब काम भनौँ थाहा छैन, त्यो अवस्था छ। तर निर्वाचन उहाँले जुन सोध्नुभयो, तपाईँहरूले जुन सोधिरहनु भएको छ, अब म देख्दिनँ निर्वाचन। हामी प्रेसर गर्ने हो निर्वाचन माने अधिवेशन हुनलाई, निर्वाचन नहुनु अधिवेशन हुनलाई प्रेसर गर्ने हो। तर ओडाको अधिवेशन नै भएको छैन, कसरी हुन्छ? यस्तै काङ्ग्रेसको 13औं महाधिवेशनबाट निर्वाचित कार्य समितिले निर्वाचनमा दल दर्ता गर्न नपाइने भएकाले पनि 14औं महाधिवेशन समयमै गर्नुपर्ने नेता गगन थापाले बताउनुभयो। 1-2 दिन तलमाथि होला, तर मलाई के लाग्छ मङ्सिरको 9 देखि 13 को 3 मिति तलमाथि गर्नु पनि सजिलो छैन, पाइँदैन। त्यो निर्वाचन आयोगले हामीलाई त्यो मिति मात्र दिएको छ। त्यसमाथि पनि 1-2 दिन तलमाथि भयो भने पनि निर्वाचन हाम्रो महाधिवेशन नगरिकन नेपाली काङ्ग्रेसले नेपालमा हुने कुनै पनि निर्वाचनमा भाग लिन पाउँदैन। त्यसैले अधिवेशन नहोला कि पहिला चुनाव होला कि भन्ने खालको कुनै पनि अलमलमा साथीहरू नरहिन। यो अलमलमा नेताहरू अलमलमा हुनुहुन्न, अभिव्यक्तिले त अलमलाइदिएको छ। त्यसैले नअलमलिएको नेताहरूको अभिव्यक्तिले नअलमलिदिन म सबै साथीहरूलाई आग्रह गर्छु। नेपाली काङ्ग्रेसको तल्लो तहमा क्रियाशील सदस्यता विवाद रहेको कतिपय तहको अधिवेशन अझै हुन सकेको छैन। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बाढी पहिरोले सडक अवरुद्ध बनाउँदा लामो दूरीको यात्रा कष्टकर बन्दै, यात्रुले आकाशे पुल प्रयोग नगर्दा दुर्घटनाको जोखिम बढ्दै। वनमा आगो लगाएको अभियोगमा सिरियामा 24 जनालाई मृत्युदण्ड, 11 जनालाई कठोर श्रमसहितको आजीवन कारावास। र आइसिसी T20 विश्वकप क्रिकेटमा भारत र पाकिस्तान बीचको भिडन्त आज। बङ्गलादेश र श्रीलङ्का बीचको खेल पनि आजै हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। राजनीतिक स्थायित्वको नारा बोकेर करिब 2/3 जनमत पाएको तत्कालीन नेकपा विघटन भएसँगै केन्द्रदेखि प्रदेशसम्मका सरकार परिवर्तनको खेल चल्यो। सङ्घीय सरकारसँगै गण्डकी र लुम्बिनी प्रदेशको सरकार फेरि बागमती प्रदेश र प्रदेश 1 को सरकार पनि परिवर्तन गर्ने चलखेलमा सत्ता गठबन्धन छ। दुवै प्रदेशमा नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी पार्टीले आलो पालो सरकार बनाउने सहमति गरेको नेताहरूले बताउन थालेका छन्। अमृत ढकालको रिपोर्ट। राजनीतिक दलले जनमतलाई आत्मसात गर्न नसक्दा स्थायी सरकार बीचमै ढल्यो। 2/3 मत सहितको सरकारको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै दम्ब र पार्टीको एकता जोगाउन नसक्दा अहिले प्रमुख प्रतिपक्षी नेताको भूमिकामा छन्। नेताको कुर्ची मोह सत्तामा पुग्नै पर्ने अडालले धेरै जनमत पाएको तत्कालीन सत्तारूढ नेकपालाई मात्र फुटाएन, प्रदेश र सङ्घीय सरकारको समीकरण पनि उथलपुथल भयो। 5 दल मिलेर बनेको गठबन्धनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सङ्घीय सरकारको नेतृत्व गर्ने जिम्मा दियो भने नेकपा विभाजन भएपछि एमालेलाई नफुटाउन बागमती प्रदेश र प्रदेश नम्बर 1 को सरकार परिवर्तन भयो। अहिले सत्ता गठबन्धनले प्रदेश सरकारमा पनि आफ्नो वर्चस्व देखाउने गरी तयारी थालेका छन्।
सोही तयारीले गण्डकी प्रदेशको नेतृत्व नेपाली काङ्ग्रेसले लियो। अन्य प्रदेशमा पनि सरकार परिवर्तनको तयारी भइरहेको नेताहरू बताउँछन्। त्यो त बागमती प्रदेशमा माधव नेपालको समाजवादीको राजेन्द्र पाण्डेज्यूको नेतृत्वमा सरकारमा जाने होइन, सरकारमा जाने। अब त्यसमा चाहिँ के भने आलो पालो यो चाहिँ आदि आलो पालो गर्ने किसिमबाट समझदारी भएर अगाडि गएको जस्तो देखिन्छ। अस्थिर राजनीतिकै कारण देशको विकास हुन नसकेको दाबी गर्ने नेताहरूले 2/3 मत सहितको सरकार बन्द पनि निर्धारित समयसम्म सत्ता सञ्चालन गर्न सकेनन्। अहिले पनि नेताहरू देशको विकास र समृद्धिलाई प्राथमिकतामा राख्नुको साटो आरोप र प्रत्यारोपमा उत्रेर देशको राजनीति नै धुमिल भएको छ भने नेतामाथिको विश्वास जनताबाट टुट्न थालेको छ। जनतालाई देखाउँदै पहिलो पार्टी बन्छु भन्ने नेताले जनमतलाई नै कदर नगर्दा अब फेरि जनताले उनीहरूलाई कस्तो कसैले दिने हुन् त्यो हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले स्वतन्त्र न्यायालयको सुधारका लागि आवश्यक परे आफ्नो ठाउँबाट त्याग गर्न सक्नुपर्ने बताउनु भएको छ। आज सर्वोच्च अदालतमा भएको प्रधान न्यायाधीश सोलिन्द्र शमशेर जबराजसँगको छलफलमा अध्यक्ष श्रेष्ठले स्वतन्त्र न्यायालयको सुधारका लागि आवश्यक परे आफ्नो ठाउँबाट त्याग गर्न सक्नुपर्ने बताउनु भएको हो। छलफलमा नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले प्रधान न्यायाधीश सच्चिनुपर्ने बताउनुभयो। उहाँले प्रधान न्यायाधीशले सरकारमा भाग खोजेर आफन्तलाई मन्त्री नियुक्त गरेको कुरा अस्वीकार गर्नुभएको भन्दै यसका बारेमा सोमबार बस्ने फुलकोर्टमा छलफल गरिने बताउनुभयो। महासचिव पौडेलले पहिलाको खराबीलाई सुधार गर्नको लागि प्रधान न्यायाधीशलाई सोधेको र प्रधान न्यायाधीश राणाले सकारात्मक प्रतिक्रिया दिनुभएको बताउनुभयो। उहाँले फुलकोर्टको बैठक सोमबार 1:30 बजेका लागि बोलाइने जानकारी दिँदै बैठकमा अहिले उठेका समसामयिक कुराहरूको छलफल गर्न बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 522 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 877 जना संक्रमित निको भएका छन् भने 3 जना संक्रमितको मृत्यु भएको छ। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 522 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 6061 जनाको PCR परीक्षणमा 522 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी 1564 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 35 जनामा कोरोना पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 877 जना निको भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 10,201 रहेको छ, जसमध्ये 9,423 जना होम आइसोलेसनमा रहेका छन् भने 778 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 273 जना आइसियु र 85 जना भेन्टिलेटरमा उपचार छन्। यस्तै 10 वर्ष मुनिका 9 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 38 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 159, नुवाकोटमा 58, मोरङमा 56, कास्कीमा 52, ललितपुर र रूपन्देहीमा 41 जना, सुनसरीमा 15 तथा रसुवामा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। नेपाल आयल निगम लगातार घाटामा गएको भन्दै फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको तयारीमा लागेको छ। 3.5 महिनाको अवधिमा मात्र निगम झन्डै 7 अर्ब घाटा भएको जनाएको छ। अहिले भारतसँग 76 रुपैयाँ 7 पैसा प्रति लिटर पेट्रोल किनेर 130 रुपैयाँमा बेच्दा पनि लिटरमा 15 रुपैयाँ घाटा भएको दावी गर्दै आएको छ। जीवन राणाभाटको रिपोर्ट। नेपाल आयल निगमले लगातार घाटा बेहोरिरहेको भन्दै फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने तयारी गरेको छ। भारतीय आयल कर्पोरेसन आइओसीसँग प्रति लिटर 76 रुपैयाँ 7 पैसामा खरिद गरेको पेट्रोल प्रति लिटर 130 रुपैयाँमा बेच्दा पनि कसरी घाटा हुन्छ त आयल निगमलाई? सरकारले पनि राजस्व चाहिन्छ नै र अन्तर्राष्ट्रियमै पेट्रोलियम सेक्टरबाट आउने राजस्व बढी नै हुन्छ। यही कर इन्डियामा हाम्रो झन्डै करिब 60 रुपैयाँ छ लिटरमा भने इन्डियामा यो करिब 85 रुपैयाँ छ। त्यसले गर्दा अब सरकारलाई चाहियो कि अहिले तत्काल जनतालाई मूल्य नबढाइकन केही राजस्व छुट दिन सकिन्छ भन्ने त्यो पनि विकल्प हुन सक्छ। तर नेपालमा इन्डियाभन्दा कर कमै छ र
कर पनि कम छ। अर्को कुरा अघि पनि मैले भने नि 52 रुपियाँ डिजल सस्तो, 48 रुपियाँ पेट्रोल सस्तो, यति सस्तो हुँदाहुँदै 2-4-10 रुपियाँको इम्प्याक्ट पब्लिकलाई पासन गर्दा मलाई लाग्दैन कि कुनै अन्याय हुन्छ। र विगतमा तपाईँहरूले यो पनि म भन्छु कि निगमले नै 140 रुपियाँ प्रति लिटर पेट्रोल बेचिसकेको छ 2070 साल 11 महिना 20 गते। अहिले चाहिँ हामी भारतमा किन्ने मूल्य 77 हो, त्यसमा हाम्रो करिब 60 रुपियाँ राजस्व आउँछ। 5 रुपियाँको हाराहारीमा डिलरहरू जोबाट मार्केटिङ भइरहेछ त्यहाँ जान्छ, अनि बाँकी पैसा हामीलाई अहिले डेफिसिट भइरहेछ। हामीले किन्ने 1 लिटर पेट्रोलमा भन्सार बापत 25 रुपियाँ, पूर्वाधार कर 10 रुपियाँ, सडक मर्मत सम्भार शुल्क 4 रुपियाँ, प्रदूषण शुल्क 1 रुपियाँ 50 पैसा, मूल्य स्थितीकरण कोष 1 रुपियाँ 10 पैसा, निगमको सम्पूर्ण खर्च 1 रुपियाँ 96 पैसा, मूल्य अभिवृद्धि कर भन्दै 15 रुपियाँ तिर्नु पर्दछ। व्यवसायीलाई ढुवानी भाडा 4 रुपियाँ 90 पैसा, पेट्रोलियम विक्रेताको मुनाफा 5 रुपियाँ 10 पैसा सहित लागत खर्च प्रति लिटर 145 रुपियाँ 1 पैसा पर्दछ। बिक्री मूल्य भने प्रति लिटर 130 रुपियाँ रहेको छ। त्यसैले निगमलाई लिटरमा 15 रुपियाँ घाटा रहेको छ। निगम सधैँ त होइन घाटामा, हामी विगतमा 2057-58 सम्म नाफै थियो, त्यसपछि हाम्रो घाटा सुरु हुँदै हुँदै झन्डै 37 अर्ब ऋणसम्म पनि बिहोर्यो र 71-72 आएर हामी पुनः नाफामा सञ्चालन हुन थाल्यो र 71-72 पछि गएको साल 76-77 सम्म नाफै थियो र 77-78 को उत्तरार्धमा आएर केही घाटा भयो, जुन करिब 77-78 मा 3 अर्ब जति घाटा भएको छ। र यो पछिल्लो जुन गएको पुसदेखि अन्तर्राष्ट्रिय बजारमा पुनः क्रुडको भाव र डलरहरूको भाव बढ्न थालेपछि हामी घाटामा गयो र पुरानो विगतमा भएको निगमले अर्निङ गरेको पैसाबाट थेक्दै चलाइरहेछौँ र यो आर्थिक वर्षको साउन यता करिब 6-7 अर्ब रुपियाँ हामी नोक्सान बियर गरेछौँ। जनतासँगै विभिन्न शीर्षकमा कर बापत रकम उठाए पनि सही ठाउँमा प्रयोग नभएको र व्यवस्थित रूपमा निगम सञ्चालन गर्न नसक्दा घाटामा गएको सर्वसाधारणको बुझाइ छ। मलाई चाहिँ आफ्नो व्यक्तिगत हिसाबमा भने निगम फेल भएको चाहिँ म्यानेजमेन्टबाट हो होइन। म्यानेजमेन्टमा हाम्रो कुलमान जस्तो सक्षम व्यक्तिहरूलाई त्यहाँ लिएर आउने भने पक्कै पनि त्यो राम्रो हुन्छ। र अब मलाई के लागेको छ भने सरकारसँग चाहिँ एउटा समायोजन, अब उता इन्डियातिर बढ्यो भने यता पनि बढ्नुपर्ने भन्ने समायोजनको एउटा सिस्टम छ क्यारे। त्यो मूल्य उता बढ्यो भने यहाँ अटोमेटिक बढ्छ। अब यहाँ जानेर चाहिँ यिनीहरूले चाहिँ बढाएको चाहिँ होइन होइन। तैपनि एउटा म्यानेजमेन्ट राख्ने, सक्षम म्यानेजमेन्ट राख्ने हो भने अलिकति हामीले चाहिँ सस्तोमा पाइन्थ्यो कि भन्ने आशा गर्न सक्छौँ। हामीलाई अलिकति गाह्रै छ अहिले। अब ट्याक्सी चालकहरूलाई विशेष गरी होइन, अब हाम्रो मिटर 9 वर्ष अगाडिदेखिको मिटर बढाएको छैन होइन। तेलको भाउ एकदम महँगो छ, गाडी पनि पार्किङहरू छैन, ट्याक्सी चालकलाई अलिकति गाह्रै छ अहिले। अब विशेष गरी अब यो अहिले हाम्रो जुन अहिले कुलमान घिसिङ जस्तो एउटा चाहिँ नेतृत्व गर्ने मान्छे आइदिएदेखि यो जुन अहिले तेलको उसमा नेपाल आयल निगममा होइन राम्रो हुन्थ्यो भन्ने सोच छ। अब त्यही त हो नि, अब नेता अलिक गतिलो नभएर अलिकति गाह्रो भइरहेछ। आइओसीले अक्टोबरमा पठाएको मूल्य सूची अनुसार निगमले 15 दिनमै 2 अर्बभन्दा बढी घाटा बिहोरेको छ। जुलाई अगस्तको घाटा 1 अर्बभन्दा बढी रहेको निगमले जनाएको छ। यही अनुपातमा प्रत्येक महिना घाटा रहेको बताउँदै निगमका कर्मचारीले सञ्चित पुँजी सकिँदै जाँदा संस्थान सञ्चालनमा कठिनाइ हुने दाबी गर्दै आएका छन्। यो चलाउनु पनि हुँदैन र चल्दैन, तर हामी कहाँ यो चाडपर्वले गर्दा कहिले के भएर पछिल्लो पटक आएर हामी समयमै मूल्य समायोजन गर्न सकिरहेको छैनौँ र यो हुनु पनि हुँदैन। र मलाई लाग्छ म तपाईँलाई 2-3 वटा इन्डिकेटर भन्छु, त्यसले गर्दा सबैले यो मूल्य बढाउनै पर्नेछ। इन्डियाबाटै ल्याएर हामी अहिले 48 रुपियाँ पेट्रोल सस्तो इन्डियाभन्दा, डिजल हामी 52 रुपियाँ सस्तो दिएछौँ। इन्डियाबाट तेल किनेर 52 रुपियाँ डिजल सस्तो दिनुपर्ने कुनै जरुरी छैन। मलाई लाग्छ हाम्रो टप म्यानेजमेन्टमा यो कुरा भइरहेछ। केही न केही हामी लगत्तै केही डिसिजन गरेर थोरै बढाउनै पर्छ, नभए त निगमको यो लसहरू 100 रुपियाँमा किनेर 80 मा बेचेर हामी कहिले पुग्छौँ त? यो त कतै पुग्दैन। निगमसँग भएको केही 5-7 अर्ब वर्किङ क्यापिटल अहिलेसम्म थेगिरहेछ होइन।
त्यसले गर्दा यो विगतमा जसरी 37 अर्ब ऋणमा डुबेको थियो संस्था, झन्डै यो संस्था लिक्विडेट नै हुन लागेको थियो, त्यस्तो स्थिति हामी आउन दिँदैनौँ। टप लेभलको हाम्रो व्यवस्थापन लगायत सञ्चालन समितिमा यो एकदम सिरियसली छलफल भइरहेछ। यो चाडपर्वको कारणले गर्दा पनि केही हामी अलमल कता परिरहेछौँ, यो छिटै डिसिजन हुन्छ के। निगमले उचित रूपमा व्यवस्थित तरिकाले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न नसक्दा खरिदकर्ता सर्वसाधारण बढी मूल्य तिर्न बाध्य छन् भने निगम घाटा बिहोर्न बाध्य छ। त्यसैले उचित रूपले मूल्य समायोजन गरी निगम सञ्चालन गर्न आवश्यक रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि वनमा आगो लगाएको अभियोगमा सिरियामा 24 जनालाई मृत्युदण्ड, 11 जनालाई कठोर श्रमसहितको जरिवाना, आजीवन कारावास। र आइसिसी टी20 विश्वकप क्रिकेटमा भारत र पाकिस्तान बीचको भिडन्त आज, बङ्गलादेश र श्रीलङ्का बीच खेल पनि आजै हुने। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। बाढी पहिरो पीडितका लागि विशेष प्याकेजको घोषणा गर्ने प्रधानमन्त्री देउवाको आश्वासन, विपत्तिमा पूर्वाधारभन्दा राहतलाई प्राथमिकता दिने निर्देशन। सत्तारूढ गठबन्धनले देशलाई अस्थिरतातर्फ धकेल्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप, पार्टीभित्र उन्नत स्तरको एकता रहेको दावी। वनमा बाढी पहिरोले सडक अवरुद्ध बनाउँदा लामो दूरीको यात्रा कष्टकर बन्दै, यात्रुले आकाशे पुल प्रयोग नगर्दा दुर्घटनाको जोखिम बढ्दै। वनमा आगो लगाएको अभियोगमा सिरियामा 24 जनालाई मृत्युदण्ड, 11 जनालाई कठोर श्रमसहितको आजीवन कारावास। र आइसिसी टी20 विश्वकप क्रिकेटमा भारत र पाकिस्तान बीचको भिडन्त आज, बङ्गलादेश र श्रीलङ्का बीचको खेल पनि आजै हुने। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।